हेलो साथीहरु, वेलकम टु माई युट्युब च्यानल न्यू ब्लग। आज चाहिँ म साथीहरु कहाँ छु भन्ने कुरा हजुरहरुलाई देखाउँछु। अहिले एकछिनमा आफुलाई पनि थाहा छैन कि अरूलाई देखाउनु, मलाई नि थाहा छैन हामी कहाँ छौँ भन्ने कुरा। आज हामी चाहिँ रुम खोज्न कहाँ आइपुगेका छौँ। आज चाहिँ हामी रुम खोज्न आइपुगेका थियौँ, तर के गर्नु यस्तो छ रुमको हालत। अहिले ठ्याक्कै कति बज्यो भनेपछि 3:30 भएछ। हामी चाहिँ रुमबाट 11 बजे निस्केको। रुम खोज्दा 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 हालत यस्तो भइसक्यो। रुम खोज्ने स्टाइल कस्तो हुँदैछ रुम खोजाइ? रुम खोजै कस्तो हुँदैछ? हेलो भनिन् न। हेलो स्वागत छ हजुरलाई मेरो भिडियोमा। हजुर धन्यवाद। के भन्न चाहनुहुन्छ? कहाँ हुनुहुन्छ आज? दाजु लागिरहेछ, म रुम गएको। सुजना के भन्न चाहन्छौ? मलाई त रमाइलो भइरहेछ एकदमै। डुल्लो पाइरहेछौ, रमाइलो त भइहाल्छ नि। खुट्टा यता जाऊँ न साथीहरु। यो काठमाडौँमा कतै रुम छ भनेपछि खालि भनिदिनु न हामीलाई। यहाँ हेर्नु न, हामी बौद्धबाट खोज्दा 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 यहाँ चाबेल पुगिसक्यौँ। रुम खाली भएर चित्त नबुझ्या भइरहेको त एउटा कुरा हुन्छ साथीहरु, तर एउटा रुम पनि खाली छैन। अहिलेसम्म यति घरमा सोध्यौँ कि यति घरमा सोध्यौँ कि तर एउटा रुम पनि खाली छैन क्या साथीहरु। के भन्ने हो भन्नु न। यस्तो छ, बोर्ड माग्ने हो कि रुम खोज्ने? यस्तो छ साथीहरु हालत। कतै रुम छ भने भनिदिनु होला प्लिज प्लिज। म त रुम खोज्दा खोज्दा हैरान भइसकेँ। काठमाडौँ जुन दिन काठमाडौँ छिरेँ त्यो दिनदेखि रुम खोज्दा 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 पागलै हुन्छु होला यार साथीहरु। साथीहरु आज एउटा रमाइलो कुरा छ। के भन्दाखेरि बल्ल बल्ल बौद्धबाट खोजेर चाबेल आइपुग्दासम्म एउटा घरमा रुम खाली रहेछ हैन। त्यो घरमा तर के रहेछ भनेपछि भेजिटेरियनलाई मात्रै बस्न दिने अरे, अरूलाई चाहिँ नो इन्ट्री रहेछ। अब के भन्नु हेर्नु न साथीहरु, यो जमानामा भेजिटेरियन हुन्छ चाहिँ को? के म त हो कि म त भेजिटेरियन हो, तर अब म एक्लै त बस्दिनँ नि। अब कहिलेकाहीँ पाहुना आउँछन्, मासु खानै पर्छ, मासु ल्याउनै पर्छ। कहिलेकाहीँ यताउता के गर्दा गर्दै मासु ल्याउनु पर्छ। अहिले मासु नो इन्ट्री रहेछ। अब त्यो घरको कुनै पनि सदस्यहरूले मासु खाँदैनन् होला त साथीहरु। अचम्मको कुरा त्यो छ क्या। बोला भन्नु न। यस्तो छ साथीहरु हालत। काठमाडौँको मान्छेहरूलाई मलाई एउटा चित्तै नबुझेको कुरा चाहिँ त्यो हो क्या साथीहरु। कस्तो भनेपछि बोलिरहेको हुन्छौँ हामीले कस्तो रेस्पेक्ट पाराले। अब हाम्रो त सोध्ने कामै हो नि। त एक्चुअली नाइ भन्दाखेरि तिनीहरूको मर्थ्यो होला, बोल्नै चाहँदैनन् क्या साथीहरु। के भन्नु अब, यस्तो छ साथीहरु। यहाँका मान्छेहरूलाई के कस्तो लाग्छ भनेपछि त्यो बोलेपछि नि पैसा लाग्ने जस्तो गर्छन् क्या। बोलेपछि नि पैसा लाग्दो त साथीहरु। यो ठाउँ थाहा छ भने चाहिँ भन्नु होला हजुरहरूलाई कहाँ पुगेको छ भनेर। हामी त कोही यही एरियातिरको हुनुहुन्छ भने चाहिँ प्लिज साथीहरु, कतै रुम खाली छ भने जहाँ भए पनि हुन्छ भनिदिनु होला यार। एक्लै भयौँ साथीहरु। कहाँ को कहाँ एक्लै भयौँ। म एक्लै भएँ साथीहरु। कहाँ जानु, एक्लै भएँ साथीहरु, एक्लै भएँ साथीहरु। हामी चाहिँ फर्किसक्यौँ। के गर्नु, यस्तै रहेछ। पाइएन के गर्नु अब। यहाँ मैले अघि भिडियो बनाएन। अहिले चाहिँ हामी ठ्याक्कै बौद्ध आइपुगेका छौँ। बौद्ध आइपुगेर बौद्धबाट रुम फर्किँदैछौँ।
सबैको खोला यस्तो छन् अहिले आमा ढङ्गे भएको के गर्नु साथीहरू अनुहार बिग्रिसकेको खानु भोक लागेर मरिसकेको छु यस्तै रहेछ हो पारि सुजनाको हालत त्यस्तो छ मेरो हालत त्यस्तो छ रुमको हालत त्यस्तो छ के गर्नु साथीहरू नखोज्यो भने नहुने खोजौँ भने पनि त्यस्तो छ के गर्नु यस्तै रहेछ साथीहरू भोक लागेर कस्तो हुँदैछ अब स्टुडेन्ट लाइफ यस्तै त हो साथीहरू के गर्नु र भोक लाग्यो भन्न पाइन्छ घरमा मम्मी बुवा मैले भन्दा भोक लाग्यो भन्न पाइन्थ्यो के गर्नु त्यस्तै छ भोक लगाइरह जाने रुममा फेरि केही छैन रुममा पनि रुममा गएर पनि खानेकुरा केही छैन के खाने हो टेन्सन छ पैसा पनि छैन 10 रुपियाँ थियो पैसाको नाममा 10 रुपियाँ पनि अघि न सेन्टरफुड खाइसक्यौँ सेन्टरफुड अहिलेसम्म बजा त्यही हो साथीहरू उफ यस्तै आउँदैछन् मेरो साथीहरू यस्तो छ काठमाडौँको हालत